झापामा सांगतिक आक्रमणको प्रयास गरियो, उहाँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू चढेको सवारी साधनमा आक्रमण गरियो, सुभाष नेपालज्यू संविधान सभाका अध्यक्ष चढेको सवारी साधनमा आक्रमण गरियो, एमालेका कार्यकर्ताहरूमाथि सांगतिक आक्रमण गरियो। त्यति मात्रै होइन सभामुख महोदय, हिजो 14 गते पशुपति नगर इलामको पशुपति नगरबाट फर्किने क्रममा बाटामा एम्बुस थापेर उहाँहरूमाथि आक्रमण गर्ने, तार लगायतका अन्य खालका त्यो चाहिँ उपकरणहरूको प्रयोग गरेर उहाँहरूमाथि आक्रमण गर्ने कोसिस गरियो। आज त्यसपछि अहिले चाहिँ 5 थरमा र 13 थुममा पनि आक्रमणकारी वित्त तयारी गरिरहेका छन् मान्छेहरूले, त्यो सरेआम प्रदर्शित भइरहेको छ, तोडफोडका आक्रमणका योजनाहरू बनिरहेका छन्, गतिविधिहरू भइरहेका छन्, पर्चा बाँडिएका छन्, माइकिङ भइरहेको छ। तर सभामुख महोदय, हाम्रो देशमा सरकार छ कि छैन, सरकार छ कि छैन, यो एउटा अत्यन्त चिन्ताको विषय छ सभामुख महोदय। सरकार आक्रमणीय, सरकारले आक्रमणीयता प्रदर्शित गरिरहेको छ, एउटा एक ढङ्गले भन्दाखेरि लाचारी प्रदर्शित गरिरहेको छ, कायरता प्रदर्शित गरिरहेको छ। सभामुख महोदय, म भन्न चाहन्छु सरकारको यो आक्रमणीयताको, यो लाचारीपनको, यो कायरताको म घोर निन्दा गर्न चाहन्छु, घोर भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, खेद व्यक्त गर्न चाहन्छु, यो म भन्न चाहन्छु सामान्य सभामुख महोदय, संविधानले प्रयोग प्रदान गरेको अधिकार, प्रत्येक नेपाली नागरिकले प्रयोग उपभोग गर्न पाउने अधिकार, यस्ता देशका जिम्मेवार नेताहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा उहाँहरूमाथि जुन प्रकारको आक्रमण भएको छ, यसका प्रति यो सरकार किन तमासे बनिरहेको छ, यसका प्रति किन मौन समर्थक बनिरहेको छ, म सुनिरहेछु सभामुख महोदय, सरकार यो आक्रमणका प्रति मौन समर्थक बनेको मात्रै होइन सभामुख महोदय, आक्रमणकारीहरूलाई उक्साउने काममा पनि सरकारका कतिपय पात्रहरू संलग्न छन् भनेर म सुनिरहेको छु। र यहाँसम्म कि यो आक्रमणमा सत्ता गठबन्धनका कतिपय दलका कार्यकर्ताहरू समेत पनि संलग्न भएको सूचना आइरहेको छ। सभामुख महोदय, गर्न खोजेको के हो, यो सरकारले गर्न खोजेको कुरा के हो, म चाहिँ यो सदनका म सिरियसली प्रश्न राख्न चाहन्छु। संविधान प्रदत्त अधिकार खोज्न खोजेको हो, संविधानले नागरिकलाई प्रदान गरिएका अधिकारहरू माथि अतिक्रमण गर्न खोजिएको हो, या गर्न खोजेको कुरा के हो, म चाहिँ जान्न चाहन्छु सभामुख महोदय। यसरी शान्ति सुरक्षा प्रदान गर्ने प्रश्नमा यो जुन प्रकारको चाहिँ नालायकी सरकारले प्रदर्शित गरिरहेको छ, यो अत्यन्तै खेदको विषय हो, अत्यन्तै चिन्ताको विषय हो सभामुख महोदय। यो विषय यो सम्मानित सदनमा उठ्यो र सम्मानित सदनमा गृहमन्त्रीजीले आएर जवाफ पनि दिनुभयो। सभामुख महोदय, गृहमन्त्रीले जवाफ त दिनुहुन्छ तर आक्रमणका प्रयासहरू रोकिँदैनन्, गर्न खोजेको के हो, म जान्न चाहन्छु सभामुख महोदय। सर हामीले चाहेको गृहमन्त्रीको कुनै मिठो प्रवचन होइन सभामुख महोदय, देशमा शान्ति सुरक्षा अमन चयनको ग्यारेन्टी हुनु पऱ्यो, निर्वाध देशको नागरिक एक ठाउँबाट अर्को ठाउँमा शान्तिपूर्ण ढङ्गले विचरण गर्न, आफ्ना संविधान प्रदत्त अधिकारहरू प्रयोग गर्न पाउने अवस्था सुनिश्चित हुनु पऱ्यो। नेताको मात्रै प्रश्न होइन सभामुख महोदय, आम नागरिकलाई यो अधिकार छ भन्ने कुरा सरकारले बुझ्नु पऱ्यो र त्यस हिसाबको प्रबन्ध सरकारले गर्नु पऱ्यो। यहाँ कुनै लालित्यपूर्ण प्रवचन सुन्ने जनताको चाहना होइन, शान्ति सुरक्षाको प्रत्याभूति नेपाली जनताको माग हो, चाहना हो भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यस कारणले सभामुख महोदय, म फेरि पनि भन्न चाहन्छु, गृहमन्त्रीजीले सदनलाई दिनुभएको जानकारीले अब पुगेन, गृहमन्त्रीले दिएको जानकारीले पुगेन। त्यसर्थ सभामुख महोदय, म भन्न चाहन्छु, यो अपराध कर्ममा संलग्नहरूलाई अविलम्ब कानुनको दायरामा ल्याइयोस्, गिरफ्तार गरियोस्, उनीहरूमाथि कडाभन्दा कडा कारवाही गरियोस् र शान्ति सुरक्षाको प्रबन्ध गरियोस्। जुन प्रकारको राज्य सत्तालाई चुनौती दिएर जुन प्रकारका खु गतिविधिहरू भइरहेका छन्, साङ्घातिक आक्रमणका प्रयासहरू भइरहेका छन्, यसलाई सम्पूर्ण रूपमा रोकियोस् भन्ने कुरा म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र यस प्रश्नमा यो प्रश्न सरकार शान्ति सुरक्षा प्रदान गर्न देशका जिम्मेवार नेताहरूलाई आम नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्न सक्षम छ कि छैन, यस विषयमा सरकारले यो सदन समक्ष जवाब दिनुपर्छ। अब गृहमन्त्रीको जवाबले पुग्दैन सभामुख महोदय, सम्मान्य प्रधानमन्त्री सदन समक्ष आएर उहाँले चाहिँ सदनलाई जवाब दिनु पऱ्यो कि शान्ति उहाँको नेतृत्वको सरकार, सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वको सरकारले देशमा शान्ति सुरक्षा कायम गर्न सक्छ कि सक्दैन, आम जनतालाई सुरक्षाको प्रत्याभूति गर्न सक्छ कि सक्दैन, यसको जवाब दिनु पऱ्यो भनेर म जोरदार रूपमा आग्रह गर्न चाहन्छु।